하세요. 나 먼저 얘기하세요. 라인 나오니요. 오늘 사드세요. 라인 나오니요. 이라디오. 아, नमस्ते साथीहरू, इट्स मी अनुजा. वेलकम टु माई ब्लग. आई होप हजुर पनि सन्चै हुनुहुन्छ होला. म पनि एकदमै सन्चै छु. हजुरले देख्न सक्नुहुन्छ आज चाहिँ म रेडी भएर कहाँ जाँदैछु त. रेडी भएर म कहाँ जाँदैछु, म चाहिँ आज रेडी भएर जाँदैछु साथीलाई भेट्न. अब आज मेरो हस्बेन्ड चाहिँ काममा गइसकेछ, म पनि कामबाट म 1 बजे नै आएँ. अब म चाहिँ जान लागिरहेछु नागोया. म बस्ने फुजिका हो, अका हो होइन. यहाँबाट चाहिँ म साथीलाई भेट्न जाँदैछु नागोया. फाइनली म चाहिँ घरबाट निस्किसकेको छु. कालतिर भए त आफै पनि स्कुटी चलाइन्थ्यो होइन, स्कुटीमा सरेर गइन्थ्यो. कि त अब म्याजिकहरू, अनि कि त अटो. हाम्रो हेटौँडामा त एकदमै सजिलो छ अटो, जहाँ जाऊ अटो बोलाएर गइन्थ्यो. अब यहाँ त आफूलाई गाडी साडी चलाउन आउँदैन होइन. अब स्कुटरहरू पनि त्यतिकै चलाउनु मिल्दैन लाइसेन्स नभइकन. नेपालमा त लाइसेन्स बिना पनि 2-3 वर्ष कुदाइयो होइन. अब यहाँ त लाइसेन्स चाहिन्छ. त्यस्तै भएको कारणले गर्दाखेरि म जाँदैछु ट्रेनमा. पानी आउला जस्तो पनि भएको छ, एकदम धमिलो भएको छ. तपाईँहरू देख्न सक्नुहुन्छ कुहिरो पनि लाग्छ, तर पानी आउँदैन भनेर देखाइरहेछ. त्यस कारणले गर्दा छाताहरू पनि केही नदिकन अब म चाहिँ ट्रेन चढ्नको लागि घरबाट निस्किसकेको छु. कि पुवा सिंह है गाइज. नागोया आइसकेको छु. अब मेरो साथी, म चाहिँ हिजो चाहिँ लाइन आउने हो. मेरो साथी चाहिँ ज्या लाइन आउने हो. ऊ यतै छ अरे, म हजुरलाई देखाउँछु है के गर्दै बसिरहेको रहेछ. ज्या लाइन पनि निस्किने ठाउँमै छ अरे. उता उता छ उसले उता हेरिरहेको थियो. मैले तिमीलाई देखिरहेको थिएँ, ब्लग बनाउँदै आइरहेको छु. अनि खोइ खोइ कहाँ गयो तिमी अनु दिँदा थियो है. वेलकम छ तिमीलाई मेरो ब्लगमा. थ्याङ्क यू सो मच. ल कङ्ग्रेचुलेसन ब्लग, धेरै धेरै प्रगति हुँदै जाओस्, पैसा पनि आओस्. यतिको चाहिँ साथी हुनु पऱ्यो है होइन. अब हामी कहाँ जाने, अब हामी जाने त्यो शान्त यतै आएको छ अरे, नागो आइसकेको छ अरे. अर्को एकजना साथीलाई पनि हामी भेट्छौँ है, शान्तालाई भेटेर अनि हामी जाने ल. हामी आज चाहिँ के अरे नागोयाको सबसे सस्तो पसल जाने होइन. हो ओके है त. अर्को मेरो साथी, वेलकम छ तँलाई पनि. हेर यो पब्लिक गर्न पाइँदैन, यसले काम लाउँछ. साथीहरू कुरा कुरामै भिडियो गर्ने बिर्सेछ. यहाँ ऊ मेरो साथी मेरो साथी चाहिँ यहाँ ऊ किन्दैछ. के किन्दै खाएर तिमी? टमाटर किन्दैछ. यहाँ सबसे नागोयाको होलसेल पसल, नागोयाको होलसेल पसल. खोर्सानी हेर न, पिरो हुन्छ कि हुँदैन होला केटी? तर खानाको चाहिँ योग्य हुने जस्तो छ क्या. हँसु नि त खानालाई. कुरेलो कहाँ खा? 100 रुपियाँ, 150 रहेछ. ओ गेडा भइसक्यो.
हर बुझाएर न कति ठुलो क्युबी ए के रे यो यो के रे एभोकाडो अब सयहरू केही किन्ने हो र ल अब हामी पेमेन्ट गर्छ हेर्न सक्नुहुन्छ अघि नै चाहिँ भिडियो गर्न बिर्सेछ होइन केटी पुरै कुरामा अब जाउँ पारि जाने है हामी पारि जाने यो नागुवाबाट एकदमै नजिकै छ बि क्यामराबाट सबैजना नेपालीहरू यहाँ भेट हुन्छ अनि सुन त के छ त साथी सोच्नै बिर्सिएछ यहाँ हाम्रो झोला तिमीलाई एउटा झोला चाहिँ बोकाइदिएछु हामी यहाँ आउनको लागि है कस्तो ए हामी यहाँ कुल्चिनलाई मार्ला नि अहिले फेरि मासु यता वरिपरि हलाहरू पस्नु छैन कि त्यसो भएको कारणले गर्दाखेरि नागुवा नै जानुपर्छ दाल चना अनि खसीको मासु मात्रै लिएर आउँछु भनेर गएको थिएँ म देखाउँछु ल मैले केही किन्दिनँ त्यति किन्छ भने झोला पनि नलिगाएको यतातिर झोला दिँदैन अनि कागती क्याप्सिकम हामीले प्रायः जस्तो उहाइरहन्छौँ नि त चाउमिन त्यसै भएको कारणले गर्दाखेरि क्याप्सिकम लिइनँ कि क्या हो अनि फेरि गाजर कति थरिकन प्याज यो चाहिँ नेपालको जस्तो प्याज के सेतो प्याज पाइन्छ यतातिर होइन तर नेपालको जस्तो प्याज चाहिँ कस्तो टेस्टी हुन्छ नि त नेपालको खाने बानी नहोला हो बुङ्गुरको मासु खान्छौँ नि त हामी छेत्री हो चल्छ दाल चना कस्तै महँगो पनि यहाँ अनि खसीको मासु अनि यो लसुनको पात यो कुरिलो नेपालको जस्तो कुरिलो नेपालकै कुरिलो यो खोर्सानी अनि यो पब्जी खेल्ने मान्छेलाई रातभरि कुचुर कुचुर खानालाई ढुङ्ग्रे अनि यो भुजा अनि यो हरियो खोर्सानी ल्याएको मासु अनि यो चाहिँ मैले धेरैजनाले ब्लगहरूमा देखेको क्या धेरैजनाले खाएको त्यस भएको कारणले गर्दा अहिले म पकाएर खाइहाल्छु कस्तो हुँदो रहेछ यो होइन लेट्स ट्राई गरौँ खाना लगाएको छ सबैजनाले खाएको देखेर एकदम ऊ लागेर अब मेरो हस्बेन्ड चाहिँ आइसक्यो खाने कामबाट जस्ट मिठो हुँदो रहेछ करेन जस्तै यतापट्टि अन्डा पनि छ मिठो पिरो पनि हुँदो रहेछ एकदमै पिरो छ अब चाहिँ आजको भ्लगलाई चाहिँ म यहीँ इन गर्न चाहन्छु भिडियो कस्तो लाग्यो हेरेर सुझाव सल्लाह दिनुहोला लास्टमा चाहिँ लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइज थ्याङ्क यू फर वाचिङ बाई बाई